नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनेमा सबैको ध्येय रहेको बताउनु भएको छ। राष्ट्रिय लोक संचार कर्मी नेपालले बिहिबार प्रचण्ड निवास खुमलटारमा आयोजना गरेको देउसी भैलो कार्यक्रममा प्रचण्डले कलाकार पत्रकार सबैको ध्येय राष्ट्रिय एकता अझ बढी बलियो बनाउनेमा रहेको बताउनु भएको हो। राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको उज्जवल भविष्यका लागि सबै एक हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले आफू शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको धारणा राख्नुभयो। कला संस्कृतिको जोगेर्ना नागरिक राष्ट्रको अस्मिताको जोगेर्ना हुन नसक्ने उहाँको भनाइ छ। हामी सबै आखिर नेपालको राष्ट्रिय संस्कृतिको जोगेर्ना गर्ने हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि कलाकार भए पनि सञ्चारकर्मी भए पनि हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो। मैले त शान्ति प्रक्रियामा आएदेखि नै कलाको क्षेत्रलाई र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको छु। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन सक्दैन। उहाँले तिहारका अवसरमा देश र विदेशमा रहनुभएका नेपालीप्रति शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा कलाकारहरूले देउसी भैलो खेल्दै सांस्कृतिक